युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र मैले विशेष गरेर यो च्यानलबाट विभिन्न कम्पनीहरूको विषयमा पनि कुरा गर्नेछु र आजको भिडियोमा चाहिँ म विशेष स्ट्यान्डर्ड चार्टर ब्याङ्कको विषयमा कुरा गर्नेछु र साथसाथै एभरेस्ट ब्याङ्कको विषयमा पनि कुरा गर्नेछु र यो वर्षको सबैभन्दा धेरै डिभिडेन्ड दिन सक्ने कम्पनीहरूमा यी दुईवटा कम्पनीहरू रहेका छन् र सुरुमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको कुरा गर्ने हो भने यसको मार्केट प्राइस भनेको 425 छ र 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको 579 रुपियाँ देख्न सक्नुहुन्छ भने सबैभन्दा लोएस्ट प्राइस भनेको चाहिँ 383 रहेको छ। इपिएस यो कम्पनीको अहिलेको अवस्थामा हेर्ने हो भने 24% रहेको देख्न सक्नुहुन्छ। पी रेसियो 17%, रिटर्न अन इक्विटी 13%, बुक भ्यालु 192 रुपियाँ देख्न सक्नुहुन्छ। र यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा चाहिँ लगानी हेर्ने हो भने 70% लगानी चाहिँ विदेशीको रहेको छ, पब्लिकको जम्मा 27% मात्रै रहेको छ भने प्रोमोटरको चाहिँ 72% यो कम्पनीमा लगानी रहेको छ। र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको कुरा गर्ने हो भने यो कम्पनीले विगतमा एकदमै राम्रो डिभिडेन्ड दिएको थियो, 60%, 50%, 51%, 44%, 45%, 105%सम्म पनि डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुन्छ र विगत 3 वर्षको डिभिडेन्ड पनि ठिकै नै रहेको छ, त्यस्तो खराब छैन र यो वर्ष एभरेस्ट ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी एकदमै राम्रो रहेको छ। एभरेस्ट ब्याङ्कको क्यापेसिटीको कुरा गर्ने हो भने चाहिँ यो वर्ष एभरेस्ट ब्याङ्कको क्यापेसिटी भनेको चाहिँ 30% भन्दा माथि चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। 30% भन्दा माथि एभरेस्ट ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने पनि गएको वर्षभन्दा यो वर्ष एकदमै स्ट्रङली प्रगति गरेको छ। इन्ट्रेस्ट इन्कममा 41%, नेट इन्ट्रेस्ट इन्कममा 44%, अपरेटिङ प्रफिटमा 60%, नेट प्रफिटमा 61%ले वृद्धि गरेको छ भने डिस्ट्रिब्युटेबल प्रफिटको कुरा गर्नुहुन्छ भने 148%ले चाहिँ वृद्धि भएको छ। इपिएस 48%ले वृद्धि भएको छ। रिटर्न अन इक्विटी पनि राम्रो वृद्धि भएको छ। नन पर्फर्मिङ लोन घटाएको छ, जुन एकदमै राम्रो कुरा हो। र एभरेस्ट ब्याङ्कको क्यापेसिटी यो वर्ष एकदमै राम्रो रहेको छ। एभरेस्ट ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी चाहिँ 30%भन्दा माथि रहेको छ। अर्को भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एभरेस्ट ब्याङ्क होइन, स्ट्यान्डर्ड चार्टर ब्याङ्क हो। र अब हामीले कुरा गर्ने हो भने एभरेस्ट ब्याङ्कको कुरा गरौँ। एभरेस्ट ब्याङ्कको मार्केट प्राइस चाहिँ 507 रुपियाँ अहिले देख्न सक्नुहुन्छ। यसको पेड अफ क्यापिटल 9 अर्बभन्दा माथि छ भने विगतमा यो कम्पनीको सेयर प्राइस भनेको चाहिँ 700-800 रुपियाँभन्दा माथि पनि पुगेको तपाईँले देख्न सक्नुहुन्छ। यसको इपिएस 26 लगभग 27 को आसपासमा छ। पी रेसियो 18 रहेको छ। रिटर्न अन इक्विटी 11%, बुक भ्यालु 239% रहेको छ भने प्रमोटर होल्डिङको 59%, पब्लिकसँग जम्मा 40% छ भने विदेशीको लगानी भनेको 20% एभरेस्ट ब्याङ्कको रहेको तपाईँले पाउनुहुन्छ। र एभरेस्ट ब्याङ्कको विगतका डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो छ। एभरेस्ट ब्याङ्कको डिभिडेन्ड हिस्ट्री 31%, 60%, 62%, 36%, 73%, 34%, 20%, 25% गर्दै यो कम्पनीले राम्रो डिभिडेन्ड चाहिँ दिँदै आइराखेको तपाईँले देख्न सक्नुहुन्छ। यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने एभरेस्ट ब्याङ्कले यो वर्ष एकदमै राम्रो रिपोर्ट निकालेको छ, फोर्थ क्वार्टरको रिपोर्ट अनुसार। र यो कम्पनीले सबै कुराहरू पोजिटिभली आफ्नो रिपोर्ट चाहिँ निकालेको छ एभरेस्ट ब्याङ्कले, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र अब एभरेस्ट ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी हेर्नुहुन्छ भने 41%सम्म तपाईँले देख्न सक्नुहुन्छ एभरेस्ट ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी चाहिँ। त्यो कारणले गर्दाखेरि यो वर्षको लागि सबैभन्दा राम्रो डिभिडेन्ड क्यापेसिटी हुनेमा तपाईँले एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। अब एनआइसी एसिया ब्याङ्कको पनि थियो 33%सम्म डिभिडेन्ड क्यापेसिटी, त तर एनआइसी एसिया ब्याङ्कले यो वर्ष सम्भावत डिभिडेन्ड दिन नसक्ने अथवा नदिने सम्भावना म्याक्सिमम् रहन्छ, त्यसैले एनआइसी एसिया ब्याङ्कको कुरा गरिएन। त्यसपछि अब अर्को भनेको हामीले अब सामान्यतया नाबिललाई पनि हेर्न सक्छौँ। नाबिलले पनि यो वर्ष 30%सम्मको डिभिडेन्ड चाहिँ दिन्छ भन्ने खालको अब सञ्चालक समितिकै व्यक्तिहरूबाट चाहिँ आएको हो, तर दिन्छ या दिँदैन त्यसको विषयमा चाहिँ हामीले अहिले नै भन्न सक्दैनौँ। तर यो वर्षको लागि एकदमै स्ट्रङली डिभिडेन्ड क्यापेसिटी भएको कम्पनीमा तपाईँले यो एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई देख्न सक्नुहुन्छ। नाबिलको भन्दा पनि राम्रो रिपोर्ट चाहिँ रहेको छ।
है थ्याङ्क यू सो मच.